वेलकम टू आवर यूट्यूब च्यानल। साथीहरू, आज हामीले नेपालको प्राचीन इतिहासको बारेमा केही महत्त्वपूर्ण भिडियोहरू लिएर उपस्थित भएका छौँ। कृपया भिडियो प्रवास गरी प्रतिक्रिया अवश्य देख्नुहोला र तपाईँ टिपोट अवश्य नै गर्नुहोला है। तपाईले सधैँ हरेक किसिमको इक्जाममा अवश्य नै काम लाग्ने सम्भावना रहेको छ। नेपालको प्राचीन इतिहासमा हाम्रो पहिले रहेको छ वंशहरूको बारेमा, जसमा हाम्रो गोपाल वंश रहेको छ। गोपाल वंश चाहिँ नेपालमा सर्वप्रथम शासन गर्ने शासक वंश हो है। राम्रोसँग ध्यान दिनु होला। प्रथम राजा चाहिँ भुक्तमान हुन् गोपाल वंशको। इतिहासकार राइटका अनुसार राजाको संख्या 8 जना थियो भने शासन चाहिँ 521 वर्षसम्म गोपाल वंशले गरेका थिए। गोपाल वंशका अन्तिम राजा चाहिँ यक्षगुप्त थिएन। यसको शासन केन्द्र चाहिँ माता तीर्थ थियो भने नेपालको सबैभन्दा पुरानो वंशावली पनि गोपाल वंश नै हो। गाई पालक भनेर चिनिने वंश पनि गोपाल वंशलाई नै मानिन्छ भने 8 जना किराती राजाहरू पनि गोपाल वंशकै थिए, जुन नाम चाहिँ पहिलो के थियो भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्त है। साथीहरू, यस्तो भिडियो तपाईँ कुनै अर्को च्यानलमा पाउनुहुन्न है। यहाँ हामीले हरेक वंशको बारेमा राम्रोसँग व्याख्या गरेका छौँ, राम्रोसँग तपाईँ सरल तरिकाले प्रस्तुत गरेका छौँ। राम्रोसँग बुझ्नु होला, टिपोट अवश्य नै गर्नु होला, ध्यान अवश्य दिनु है। त्यसपछि रहेको छ हाम्रो अहिर वंश। गोपाल वंशपछि दोस्रो है नेपालमा शासन गरेका वंशमध्ये अहिर वंश पनि एक हुन् है। प्रथम राजा अहिर वंशको चाहिँ प्रथम राजा चाहिँ बरसिंह थिए। इतिहासकार कर्क पेट्रिकका अनुसार राजाको संख्या 3 जना थिए है। अहिर वंशको पालामा 3 जना राजा चाहिँ रहेका थिए, जसमा 111 वर्षसम्म अहिर वंशले शासन गरेका थिए भने अहिर वंशको अन्तिम राजा चाहिँ भुवन सिंह थिए। भैँसी पालक भनेर चिनिने वंशलाई पनि अहिर वंशको रूपमा मानिन्छ र महिषपाल वंश ही भनिने पनि चलन थियो। 3 जना राजाहरूको नाम चाहिँ बरसिंह, जयसिंह र भुवन सिंह थियो है। अहिर वंशमा 3 जना राजाले के त शासन गरेका थिए, को त बरसिंह, जयसिंह र भुवन सिंह। अर्को रहेको छ साथीहरू किरात वंश। तेस्रो वंशमा है हाम्रो किरात वंश रहेको छ। किरात वंशमा प्रथम राजा यलम्बर थिएन भने इतिहासकार राइटका अनुसार राजाको संख्या 29 जना थियो है किरात वंशमा। अनि शासन चाहिँ 1118 वर्षसम्म किरात वंशले शासन गरेका थिए भने किरात वंशको अन्तिम राजा चाहिँ गस्ती राजा हुनुभएको थियो। शिव र अर्जुन बीचको युद्ध 6ठौं किराती राजा हुम्तीको पालामा भएको थियो भने गौतम बुद्धको आगमन 7औं किराती राजा जितेदास्तीको पालामा भएको थियो। त्यसैगरी सम्राट अशोक स्तुको नेपालमा आएको थिए भने यलम्बरको पूर्ण कदको शालिग शङ्खुवा सभामा जिल्लामा रहेको अहिले पनि छ है साथीहरू। चौथो वंशमा रहेको छ हाम्रो लिच्छवी वंश। शासन अवस्था सुरु चाहिँ ईपू 300 मा इतिहासमा स्वर्ण युग थियो है। शासन अवधि करिब 800 वर्षसम्म लिच्छवी वंशले शासन गरेका थिए। लिच्छवी वंशका प्रथम राजा जयदेव प्रथम थिए है। नेपालमा आगमन भारतको वैशालीबाट लिच्छवी वंशको भएको थियो भने धान, चामल तथा घिउ, तेल, दूध नाप्न प्रयोग गरिने इकाइ चाहिँ मानिकालाई मानिन्थ्यो भने काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय मनाइने जात्रा रातो मच्छिन्द्रनाथको, जुन 6 महिनासम्म हुन्थ्यो है। 6 महिनासम्म त्यो जात्रा मनाइने गरिन्थ्यो। सिकाली जात्रा खोकानको नेवार समुदायमा हुने गर्थ्यो भने बैरागी जात्रा जुम्लामा हुने गर्ने थियो भने शिक्षाको माध्यम हाम्रो संस्कृत र पाली थियो। त्यसैगरी लिच्छवी राजाहरूको वंशलाई सूर्यवंशी पनि भनिन्थ्यो। तामाको उद्योग सञ्चालन गर्ने स्थान
ताम्राकुटशालामा भएको थियो। यो पनि के त सबै हाम्रो लिच्छवी वंशको पालामा यो सबै भएको थियो है साथीहरू। तपाईँ राम्रोसँग पुरा भिडियो वाच गर्नु होला, स्किप नगर्नु होला। स्किप गर्नु भनेको त असफलताको लक्षण हो। बिना मेहनतको केही पनि हासिल गर्न सकिन्न। तपाईँ भिडियो वाच गर्नुहुन्छ तब पनि तपाईँले केही थाहा हुन्छ, केही जानकारी हुन्छ, त्यसको छ तपाईँ घोक्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ है साथीहरू। लिच्छवी वंशको है मानदेव राजा बारे केही महत्त्वपूर्ण जानकारी लिएर यहाँ उपस्थित भएका छन्। जुन शासनकाल उनको विक्रम सम्वत 521 देखि 562सम्म उहाँले शासन गर्नुभएको थियो भने मानदेवको छोराको नाम के थियो? महिदेव, र उहाँको बाबुको नाम धर्मदेव थियो। प्रमाणिक राजा भनेर पनि मानदेव राजालाई चिनिने गरिन्थ्यो। राजा मानदेवका महत्त्वपूर्ण कामहरू के छन् भन्दाखेरि पहिलो, नेपालमा शान्त र स्थिर शासन व्यवस्था कायम गरेन्। त्यसपछि चागु नारायण मन्दिरको स्थापना गर्ने है साथी। तपाईँ राम्रोसँग ध्यान दिनु होला। चागु नारायण मन्दिरको स्थापना गर्ने राजा कुन हुन् त? मानदेव राजा है, राम्रोसँग ध्यान दिनु होला। त्यसै गरी मानगृहको निर्माण पनि मानदेव राजाले गरेका थिए भने मानाङ्क नामक मुद्रा प्रचलनको पनि मानदेवले सुरुवात गरेका थिए भने पालनचोक मन्दिर निर्माण पनि के त मानदेव राजाकै पालामा उहाँले गराउनु भएको थियो। यस्ता महत्त्वपूर्ण कामहरू तपाईँ राम्रोसँग ध्यान दिनु होला, टिपोट अवश्य नै गर्नु होला। किनभने 1 नम्बरी क्वेसनहरूमा तपाईँलाई सम्मान ज्ञानमा यस्ता क्वेसनहरू चाहिँ सोध्ने गरिन्छ। तपाईँले पुरा राम्रोसँग नेपालको इतिहास र नेपालको सबै जानकारीहरू अनुभव हुनपर्छ है साथीहरू। राम्रोसँग तपाईँ याद गर्नुहोस्, रिपोर्ट गर्नुहोस् अनि बल्ल तपाईँ के सफलता हासिल गर्न सक्नुहुन्छ। यस्तो छैन तपाईँले एकचोटि मात्र हेरिहाल्नुमा भयो सकियो, त्यस्तो हुन्न। तपाईँले राम्रोसँग ध्यान दिएर एउटा कुरा राम्रोसँग ध्यान दिएर बुझ्नुपर्ने हुन्छ है साथीहरू। राम्रोसँग ध्यान दिनु होला। लिच्छवी वंशको है अंशुवर्मा राजाको बारेमा केही महत्त्वपूर्ण जानकारी। उनले शासनकाल भनेपछि हाम्रो विक्रम सम्वत 662 देखि 678सम्म भनेपछि 16 वर्षसम्म अंशुवर्मा राजाले के त शासन गरेका थिए। नेपालको इतिहासमा आदर्श शासक भनेर पनि उनलाई चिन्ने गरिन्थ्यो। यिनको शासनकाललाई लिच्छवी विकालको स्वर्णयुग भनेर पनि चिनिन्थ्यो है। महासामन्त, कलहाभिमानी र पशुपतिपादन गृहीत पदवी धारण गर्ने राजा थिए। हिन्दू र बौद्ध दुवै धर्म मान्ने अंशुवर्माको मुख्य विशेषता थियो भने वंशमा हाम्रो ठकुरी बहिनीमा भोगदेवी र छोरीमा विकृति थिएन है। त्यसै गरी अंशुवर्मा पछि राजगद्दीमा आसीन हुने व्यक्ति उदयदेव थिए। अंशुवर्माको प्रमुख कामहरू के थियो भन्दाखेरि कैलाशकूट भवनको निर्माण गरेका थिए र बालकको साल नाल काट्ने चलन पनि के त अंशुवर्माको पालामा सुरुवात भएको थियो है साथीहरू। तपाईँ राम्रोसँग ध्यान दिनु होला, किन क्वेसन सोध्न सक्छ। बालकको साल नाल काट्ने चलन कुन राजाको पालामा भएको थियो है? त कुन राजाको पालामा साथीहरू? अंशुवर्माको है। अंशुवर्माको राजाको पालामा बालकको साल नाल काट्ने चलनको सुरुवात भएको थियो। तपाईँहरू एउटा सानो सानो कुराहरू राम्रोसँग ध्यान दिनुहुन्छ भने सफलता अवश्य नै हासिल गर्न सक्नुहुन्छ। लिच्छवी वंशकै अर्को राजा रहेछन् हाम्रो राजा नरेन्द्र देवको बारेमा केही महत्त्वपूर्ण जानकारी। उनले विक्रम सम्वत 702 देखि 736सम्म शासन गरेका थिइन् भने लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनेर राजा नरेन्द्र देवलाई चिन्ने गरिन्थ्यो है। पर्ण र पुराण नाम मुद्रा प्रचलनमा राजा नरेन्द्र देवले ल्याएका थिए भने एक पुराणमा 16 पर्ण हुने गर्थ्यो है। त्यो बेलाको के त त्यही मुद्रा थियो, पैसा त्यही थियो है साथी। राम्रोसँग तपाईँ ध्यान दिँदै गर्नु होला। नरेन्द्र देव राजाको पालामा के त मुद्रालाई पर्ण र पुराण भनिन्थ्यो, जसमा एक पुराणमा 16 पर्ण हुने गर्थ्यो। महाराजधिराज परम भट्टको पदवी धारण गर्ने को त कुन राजा हुन्? नरेन्द्र देव है। तपाईँ राम्रोसँग ध्यान दिँदै गर्नु होला। ल साथीहरू है, लिच्छवी वंशी सम्बन्धी अन्य महत्त्वपूर्ण जानकारीहरू यस्तो रहेको छ। शम्भुको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा कुन राजा थिए? प्रचण्ड देव है। त्यसै गरी आधुनिक काठमाडौँको निर्माता कुन हुन्? गुणकामदेव राजा है। त्यसै गरी विकृतिले तिब्बत जाँदा सँगै लगेका भिक्षु को थियो? शिलमन्जु राजा। त्यसै गरी सम्राट अशोकी छोरी चारुमतीको विवाह कोसँग भएको थियो? देवपालसँग। त्यसै गरी दद्व शासन व्यवस्थाको सुरुवात को गर्थ्यो? वसन्त देवले। शिलालेखमा स्वस्ति नेपाल सभ्य लेख्ने राजा कुन थिए? उदयदेव।
भने तिब्बतमा शरण लिन लिच्छवी राजा को थियो? भास्कर देव, जुन ठकुरी वंशका प्रथम राजा थिए है साथीहरु। राम्रोसँग ध्यान दिनु। नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? शम्भुनाथ, जुन चाहिँ लिच्छवी वंशको पालामा स्थापना भएको थियो। त्यसैगरी अशोक स्तम्भमा प्रयोग भएको भाषा कुन हो? पाली। लिच्छवी कालमा ललितपुरको नाम के थियो? उपग्राम है, एकदमै महत्त्वपूर्ण रहेको छ, राम्रोसँग ध्यान दिनु होला। ध्रुवदेवको पालमा दैनिक शासन चलाउन को थिए? ध्रुवदेव र जिणुपुगुप्त राजाको है, दुवैजना मिलेर के त ध्रुवदेवको पालामा दैनिक शासन चलाउने राजाहरू हुन् है साथीहरु। राम्रोसँग तपाईहरु टिप्पणी गर्दै गर्नुहोस्। भिडियो स्किप गर्नु भनेको असफलताको लक्षण हो, तपाईँ आफ्नो माइन्डमा राख्नुहोस् अनि बल्ल तपाईँ सफलता हासिल गर्न सक्नुहुन्छ। अब रहेको छ हाम्रो नेपालको मल्लकालको इतिहास। मल्लकाल राजाहरूले शासन अवधि चाहिँ 13औं शताब्दीदेखि लिएर 17औं शताब्दीसम्म गरेका थिए भने मल्लकालका प्रथम राजा अरिदेव थिए। अरिदेवको शासन अवधि चाहिँ विक्रम सम्वत 1258 देखि 1273 सम्म भनेपछि 15 वर्षसम्म थियो भने अरिदेव राजाको छोराको नाम अभय मल्ल थियो। भूकम्पमा परि मर्ने राजा पनि को हुन् त? अभय मल्ल हुन्। जय स्थिति मल्ल बारे जानकारी है के महत्त्वपूर्ण रहेका छन्। जय स्थितिको श्रीमतीको नाम चाहिँ राजलल्ल देवी थिए भने वंश कर्नाट ब्रह्माण्डलाई पञ्चगण र पञ्चद्रविडमा विभाजन गरेका थिए। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने राजा पनि यही नै हुन् है साथीहरु। त्यसपछि आयो हाम्रो प्रताप मल्ल राजा है। प्रताप मल्ल चाहिँ विक्रम सम्वत 1698 देखि 1731 सम्म चाहिँ उनले शासन गरेका थिए भने प्रताप मल्लको बाबुको नाम लक्ष्मी नरसिंह मल्ल थियो। कुच बिहारबाट डोला झिकाए विवाह गर्ने राजा पनि यिनै हुन्। 15 भाषाको ज्ञान यिनको थियो है प्रताप मल्ललाई। हनुमान ढोका, सुन्दरी चोक, नासल चोक, नरसिंह चोक र काली चोक बनाउने राजा पनि यही प्रताप मल्ल नै हुन्। बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने कुलो बनाउने पनि यिनै राजाको काम हो भने मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा पनि प्रताप मल्ल नै थिए। बुढा नीलकण्ठमा मृत्यु यहाँको भएको थियो भने हरिसिद्धिको नाच हेर्दा हेर्दै यिनीकै त प्रताप मल्ल राजाको मृत्यु भएको थियो। उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूलाई बार्ने राजा कुन थियो? यक्षमल भने प्रजा मर्दा छाक छाड्ने राजा चाहिँ महेन्द्र मल्ल थिएन। तलेजु भवानीको मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिदिने राजा को थियो? महेन्द्र मल्ल है। कहिले गरेको थिएन भन्दाखेरि रामनवमीको दिन। रानी पोखरीको निर्माण पनि विक्रम सम्वत 1727 मा गरेका थिए भने सिद्धि नरसिंह मल्लबारे केही महत्त्वपूर्ण जानकारी यस्तो रहेको छ। उनको जन्म चाहिँ विक्रम सम्वत 1663 मा भएको थियो भने पाटनका राजा उनी विक्रम सम्वत 1678 मा भएका थिए। गोर्खाका राजा रामशाहसँग व्यापारिक सन्धि गर्ने राजा पनि सिद्धि नरसिंह नै हुन् भने गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा पनि यिनै हुन्। पाटनको कृष्ण मन्दिरको निर्माण पनि सिद्धि नरसिंह राजा नै गरेका छन् भने राजकाज छोरालाई सुम्पेर आफू धर्म कर्म लाग्ने राजा पनि यिनै हुन्, सिद्धि नरसिंह मल्ल है। सिद्धि नरसिंह मल्ल राजाको छोराको नाम चाहिँ श्रीनिवास मल्ल रहेको थियो। भक्तपुर दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा भूपेन्द्र मल्ल थिएन भने पृथ्वीनारायण शाहसँग छाता जुत्ता माग्ने राजा जयप्रकाश मल्ल थिएन। आफ्नो मुद्रामा रानीको नाम अंकित गर्ने राजा नरेन्द्र मल्ल थिएन भने जबसम्म मेरो शालिग माथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित सम्झनु भन्ने राजा को थियो? योगी नरेन्द्र मल्ल है। साथीहरु राम्रोसँग ध्यान दिँदै गर्नु होला। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को थियो? योगी नरेन्द्र मल्ल नै थिए। तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मार्ने राजा को थियो? योगी नरेन्द्र मल्ल, जुन 31 जना रानी सती गएका थिए यिनीसँग है। योगी नरेन्द्र मल्लसँग चाहिँ 31 जना रानीहरू सती गएका थिए यिनीको मृत्यु हुने बेलामा। पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकेका राजा राज्य प्रकाश मल्ल है।
रहेका थिए भने धोबीको हातको पानी चलाउन राजा चाहिँ लक्ष्मी नरसिंह मल्ल थिए जुन कि कान्तिपुरको नामकरणको पालामा गरेका थिए। यसै गरी महामारीमा परेर मर्ने राजा चाहिँ भास्कर मल्ल हुन् भने नेपालमा मुसलमानहरूको प्रवेश चाहिँ रत्न मल्लको पालामा भएको थियो। त्यसै गरी तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा हाम्रो भूपालेन्द्र मल्ल थिएन साथीहरू। काष्ठमण्डपको पुरानो नाम चाहिँ मरुस्थल थियो जुन काठै काठमा निर्माण भएको मन्दिरलाई बुझिन्छ है काष्ठमण्डपको नामले। मानापाथीको चलन चलाउने राजा हाम्रो रामशाह थिए भने परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजु मन्दिरमा काट्ने राजा कुन थिए? विश्वजित मल्ल है साथीहरू। नेपालमा वास्तुकला र ललित कलाको विकास गर्ने राजा को थियो? मल्लकालमै भएको थिए है साथीहरू। हनुमान ढोका दरबारको नाम गुत्पौ रहेको थियो कुन बेलामा? मल्लकालको बेलामा। मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। एकदमै महत्त्वपूर्ण रहेको छ लास्टको पोइन्ट है साथीहरू। मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? चौतारा भनिन्थ्यो। अब रहेको छ हाम्रो प्यारा साथीहरूको लागि नेपालको आधुनिक इतिहासको बारेमा। पृथ्वीनारायण शाहबारे के महत्त्वपूर्ण जानकारी। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1979 पौष 27 गते भएको थियो भने पृथ्वीनारायण शाहको बुवाको नाम नरभूपाल शाह थियो। पृथ्वीनारायण शाहका केही महत्त्वपूर्ण कामहरू यस प्रकार रहेका छन्। पहिलो के थियो भन्दाखेरि उपत्यका आक्रमण गर्नु पूर्व लमजुङसँग सन् 1740 जनवरीमा मैत्री सन्धि गरे। सन् 1743 नुवाकोट आक्रमणमा असफल। दोस्रो पटक 25 सेप्टेम्बर 1744 सफल भएका थिए भने 23 अक्टोबर 1763 उपत्यका आक्रमण गर्ने प्रयास भएको थियो भने मे 1755 सिन्हा चोक गढीको युद्ध भएको थियो। विक्रम सम्वत 1819 भाद्र 9 मकवानपुरमा विजय पाएका थिइन् भने विक्रम सम्वत 1822 चैत 3 गते तेस्रो पटकमा कीर्तिपुरमा जुन युद्ध भएको थियो त्यसमा पृथ्वीनारायण शाहको पालामा के त विजय प्राप्त भएको थियो। राणाकालीन प्रधानमन्त्री र तिनका मुख्य योगदान। बालनरसिंह कुँवरका छोरा जङ्गबहादुर कुँवरले कोत पर्वपछि राज्य शासन हत्याए। प्रधानमन्त्री तथा तिनको योगदानहरू। पहिलो प्रधानमन्त्री के थियो त? जङ्गबहादुर। जङ्गबहादुर चाहिँ सन् 1904 देखि 1933 सम्म रहेका थिए भने विक्रम सम्वत 1910 मा न्याय व्यवस्था तथा अपराध कानुन तोकिएको मुलकी ऐन पहिलो पटक जारी गरेका थिए। दरबार हाई स्कुलको स्थापना पनि जङ्गबहादुरकै पालामा भएको थियो। दोस्रो हाम्रो प्रधानमन्त्री रणदीप थिए जुन 1933 देखि 1942 सम्म शासन चलाएका थिए भनेपछि प्रधानमन्त्रीको पदमा रहेका थिए भने हुलाक घरको स्थापना पनि यिनको पालामा भएको थियो। मालपोत उठाउने नयाँ बन्दोबस्त गरिने पनि यिनै प्रधानमन्त्रीको पालामा सुरुवात भएको मानिन्छ। पुरा राम्रोसँग टिप्पणी गर्दै गर्नुमा ध्यान अवश्य नै दिनु है साथीहरू। राणाकालीनका तेस्रो प्रधानमन्त्री वीर शमशेर थिए जुन 1942 देखि 1957 सम्म उनको पदावधि थियो र भात गाउँ र काठमाडौँमा वीरधाराको व्यवस्था गरेका थिए र पुलहरू निर्माण गरेन्। वीर अस्पताल चाहिँ 1974 मा उनकै पालामा निर्माण भएको थियो र वीर पुस्तकालयको स्थापना र घण्टाघरको स्थापना पनि वीर शमशेर प्रधानमन्त्री हुने बेलामा भएको थियो है साथीहरू। चौथो प्रधानमन्त्रीको रूपमा हाम्रो देव शमशेर आएका थिए जुन 1957 देखि 1958 सम्म आफ्नो 1 वर्षको शासन चलाए र गोरखापत्रको प्रकाशन पनि सुरुवात यिनकै पालामा भएको थियो र सरकारी समय 10 देखि 5 सम्म तोक्ने यिनै प्रधानमन्त्री पालाको भएको थियो भने सरकारी विधाको व्यवस्था पनि यिनै प्रधानमन्त्रीले गरेका थिए र पाठशालाहरूको स्थापना पनि देव शमशेर प्रधानमन्त्री भएको पालामा नै भएको मानिन्छ। पाँचौं प्रधानमन्त्री हाम्रो चन्द्र शमशेर थिए जुन 1958 देखि 1986 सम्म शासन गरेका थिए। सती प्रथाको उन्मूलन र दास मोचन चाहिँ यिनकै पालामा भएको थियो। पहिलो पटक बिजुली बत्तीको व्यवस्था पनि चन्द्र शमशेर प्रधानमन्त्री भएको पालामा थियो भने पहिलो कलेज चन्द्र कलेजको स्थापना पनि यिनकै पालामा भएको थियो र नेपालको नक्साको निर्माण पनि हाम्रो चन्द्र शमशेर राजा जब प्रधानमन्त्री थिए त्यो बेलामा भएको थियो। त्यसपछि 6औं नम्बरमा प्रधानमन्त्री बने भीम शमशेर जुन 1986 देखि 19
1989सम्म शासन चलाए। नुन र कपासको भन्सार माफी गर्ने प्रधानमन्त्री भीम शमशेर थिएन भने कपास खेतीलाई प्रोत्साहन गर्ने प्रधानमन्त्री पनि भीम शमशेर नै थिए। राणा मध्ये हाम्रो 7औं प्रधानमन्त्री जुद्ध शमशेर बने जुन 1989 देखि 2002 सम्म शासन गरे। पहिलो बैंक नेपाल बैंकको स्थापना जुद्ध शमशेरकै पालामा भएको थियो। घरेलु उद्योगको विकास र उच्च अदालत, म्युजियम र चिडियाखानाको स्थापना पनि जुद्ध शमशेर प्रधानमन्त्री भएको बेलामा भएको थियो भने 8औं प्रधानमन्त्रीको रूपमा पदम शमशेर आए जुन 2002 देखि 2005 सम्म शासन चलाए। पहिलो संविधान जारी गर्ने राजा पनि यिनै हुन् जुन हाम्रो प्रधानमन्त्री पदम शमशेरको पालामा पहिलो संविधान जारी भएको थियो। काठमाडौँ म्युनिसिपालिटी स्थापना पनि पदम शमशेर प्रधानमन्त्री भएको पालामा नै भएको थियो। त्यसपछि हाम्रो 9 नम्बरमा आएन प्रधानमन्त्रीको रूपमा मोहन शमशेर जुन 2005 देखि 2008 सम्म शासन गरे। आकाशवाणीको स्थापना भनेपछि हाम्रो रेडियो हुन्छ नि त्यसको स्थापना चाहिँ के त यिनै प्रधानमन्त्रीको बेलामा भएको थियो। राष्ट्रिय आर्थिक समितिको गठन पनि यिनै मोहन शमशेर प्रधानमन्त्री भएको बेलामा भएको थियो। विक्रम सम्वत 2007 असोज 7 र 8 गते भारतको बर्गेनियामा भएको नेपाली काङ्ग्रेसको सम्मेलनले नेपालमा राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापनाका लागि सशस्त्र सङ्घर्ष गर्ने निर्णय गरे। अनुरूप 2007 कार्तिक 25 गते मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेस सशस्त्र सङ्घर्ष सुरु गर्यो। त्यसपछि विक्रम सम्वत 2007 फागुन 4 गते राजा त्रिभुवन उनको समेत परिवार नेपाल फर्केपछि 7 गते शाहीद्वारा प्रजातन्त्रको स्थापना गरिएको थियो। अब साथीहरू विक्रम सम्वत 2007 देखि 2017 सम्मको घटनाक्रमको बारेमा बुझौँ। विक्रम सम्वत 2008 मङ्सिर 21 गते राणा र काङ्ग्रेस सम्मिलित सरकार विघटन भयो जुन 9 महिनामा भएको थियो है। त्यसै गरी विक्रम सम्वत 2012 माघ 13 गते राजा महेन्द्रबाट प्रजा परिषदका नेता टङ्क प्रसाद आचार्य प्रधानमन्त्री बने। त्यसपछि विक्रम सम्वत 2014 कार्तिक 29 देखि श्री 5 महेन्द्रबाट प्रत्यक्ष शासन सुरु भयो र 2015 फागुन 7 गते आम चुनाव गर्ने घोषणा गरियो। उक्त निर्वाचनमा जम्मा 109 सिट मध्ये नेपाली काङ्ग्रेसले 74, गोर्खा परिषदले 19, संयुक्त प्रजातन्त्र पार्टीले 5, नेपाल कम्युनिस्ट पार्टीले 4 र प्रजा परिषदले 3 सिट ल्याएर स्वतन्त्रले 4 सिट विजय भएका थिए। विक्रम सम्वत 2016 जेठ 13 गते काङ्ग्रेस नेता विश्वेश्वर प्रसाद कोइराला जसलाई बीपी कोइराला पनि भनिन्छ उनको नेतृत्वमा नयाँ सरकार बन्यो र विक्रम सम्वत 2016 असार 16 गतेमा चाहिँ हाम्रो प्रतिनिधि सभाको प्रथम अधिवेशन सुरु भयो। त्यसपछि विक्रम सम्वत 2017 पुस 1 गते संविधानको धारा 55 को अधिकार प्रयोग गरी बीपी कोइरालाको मन्त्रीमण्डल विघटन भयो। अब रहेको छ साथी हाम्रो 2017 देखि 2037 सम्मको घटनाक्रम। विक्रम सम्वत 2018 मा गाउँ पञ्चायतको निर्वाचन र 2018 माघमा जनकपुर बम काण्ड भएको थियो। अनि संसदीय व्यवस्थाको अन्त्यपछि राजा महेन्द्रबाट विक्रम सम्वत 2017 पुस 22 मा पञ्चायती परम्परा थालनी घोषणा भएको थियो भने विक्रम सम्वत 2019 पुस 1 मा पञ्चायती व्यवस्था अनुकूल नयाँ संविधान जारी भएको थियो। त्यसैगरी विक्रम सम्वत 2020 मा राजा महेन्द्रबाट सर्वोच्च विधायकी है राष्ट्रिय पञ्चायतको उद्घाटन भयो र विक्रम सम्वत 2036 जेठ 10 गतेमा जनमत सङ्ग्रहको घोषणा भयो र 2037 वैशाख 20 गतेमा त्यसको विजय प्राप्त भयो है। विक्रम सम्वत 2017 फागुन 7 मा राष्ट्रिय निर्देशन मन्त्रालय स्थापना गरी विक्रम सम्वत 2019 चैत 20 मा पञ्चायत मन्त्रालयमा गाभियो है भनेपछि मिक्स भयो मर्ज भयो। त्यसपछि विक्रम सम्वत 2018 फागुन 7 मा सर्वप्रथम गाउँ र नगर पञ्चायत तहमा निर्वाचनको सुरुवात भयो भने विक्रम सम्वत 2020 भदौ 1 मा नयाँ मुल्की ऐन लागू र 2021 मङ्सिर 8 मा भूमि सुधार ऐन जारी गरियो। त्यसपछि विक्रम सम्वत 2037 साल जेठ 1 गते जनमत सङ्ग्रह घोषणा गरिएको थियो। 2037 देखि हालसम्मको घटनाक्रम अब है साथीहरू। विक्रम सम्वत 2046 फागुन 7 देखि
चैत 26 गतेसम्म नेपालमा जनआन्दोलन जारी भएको थियो भने विक्रम सम्वत 2047 जेठ 16 मा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा सरकार गठन गरी नयाँ संविधानको खाका तयार पारिएको थियो भने विक्रम सम्वत 2047 कार्तिक 23 गते नयाँ संविधान घोषणा गरियो। विक्रम सम्वत 2051 मा एमालेका नेता मनमोहन अधिकारीको नेतृत्वमा अल्पमतको सरकार गठन गरियो भने विक्रम सम्वत 2052 फागुन 1 गते माओवादी नेतृत्वमा जनयुद्ध सुरु भयो। त्यसपछि 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भयो जुन राजा वीरेन्द्रको वंशको नाश गरियो। त्यसपछि विक्रम सम्वत 2061 माघ 19 गते राजा ज्ञानेन्द्रद्वारा कुगरी सरकार अपदस्थ र शासन हातमा लिए। त्यसपछि विक्रम सम्वत 2062 मङ्सिर 5 गते नेपालका 5 दल र विद्रोही माओवादी बीच भारतको नयाँ दिल्लीमा 12 बुँदे सहमति भयो। अनि त्यसपछि के भयो साथीहरू, विक्रम सम्वत 2063 असाढ 2 मा 7 दल र माओवादी बीच 8 बुँदे सम्झौता गरी विक्रम सम्वत 2063 मङ्सिर 5 गते 10 वर्षे जनयुद्धको विधिवत अन्त्य घोषणा गरी के त यो नेताहरूले आफ्नो दलको हिसाबले आफ्नो शासन कायम गरिदिए जुन अहिलेसम्म चाहिँ चलिरहेको छ साथीहरू। त्यस पश्चात साथीहरू विक्रम सम्वत 2063 माघ 1 गते अन्तरिम संविधानको घोषणा गरियो र विक्रम सम्वत 2064 चैत 28 गते नेपालमा पहिलो संविधान सभाको निर्वाचन भएको थियो। त्यसपछि साथीहरू विक्रम सम्वत 2065 जेठ 15 गते संविधान सभाद्वारा नेपालमा लोकतान्त्रिक गणतान्त्रिक मुलुक घोषणा भएको थियो। त्यसपछि साथीहरू विक्रम सम्वत 2070 साल मङ्सिर 7 गते दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो र विक्रम सम्वत 2072 वैशाख 12 गते महाभूकम्प आएको थियो। एकदमै महत्त्वपूर्ण रहेको छ, राम्रोसँग ध्यान दिँदै गर्नुहोला। त्यसपछि विक्रम सम्वत 2072 असोज 3 गते राष्ट्रपति रामवरण यादवद्वारा नयाँ संविधानको घोषणा भएको थियो साथीहरू है। तपाईँले आज यस भिडियोमा निकै नै महत्त्वपूर्ण कुराहरूको बारेमा बुझ्नुभयो होइन, राम्रोसँग भिडियो हेर्नुभयो अन्त्यसम्म। र तपाईँको यदि केही प्रतिक्रिया रहेको छ भने आफ्नो प्रतिक्रिया यस भिडियोको कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म कुनै भिडियो छुटाउनु भएको छ भने हाम्रो यस च्यानलमै के त प्लेलिस्टमा भिडियो राखिएको छ, आफ्नो हिसाबले के त भिडियोहरू प्लेलिस्टको माध्यमले हेर्न सक्नुहुन्छ। अहिलेसम्म तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब अवश्य नै गर्नुहोला र बेल आइकनमा थिच्नुहोला कि ताकि म भिडियो हाल्दाखेरि तपाईँले सर्वप्रथम हेर्न सक्नुहुन्छ र तपाईँलाई के त नयाँ नयाँ ज्ञानको ऊर्जा हासिल गर्न सकिन्छ। र अहिलेसम्म तपाईँहरूले राम्रोसँग यदि तयारी गर्नुभएको छैन भने कृपया राम्रोसँग मेहनत गर्नुहोस्, तयारी गर्नुहोस्, पुरा रात दिन त्यसमा लगाइदिनु साथीहरू। यत्रो आसान छैन है, राम्रोसँग मेहनत गर्नुहुन्छ भने सफलता तपाईँकै हातमा छ, हासिल गर्न सक्नुहुन्छ सफलता।